ग्लोबल स्टोर्सले लिएर आएको छ हाई क्वालिटीवाला राइटिङ ट्याब यो राइटिङ ट्याबमा जुनसुकै कुरा पनि तपाईँले लेखेर मेटाउन सक्नुहुनेछ र फेरि लेख्न ले सक्नुहुनेछ यसलाई हामीले जतिपटक पनि प्रयोग गर्न सकिन्छ जतिपटक पनि लेखेर मेटाउन सकिन्छ किनकि जमाना अहिले स्मार्टको छ पहिला पहिलाको जमानामा हामीले ब्ल्याकबोर्डमा चकले लेखेर डस्टरले मेटाउने जमाना थियो तर अहिले त्यस्तो जमाना रहेन हरेक कुरामा स्मार्टको जमाना छ यही स्मार्ट जमाना स्मार्ट जमानाको माग अनुसार अहिले आएको छ एयलइडी डिस्प्लेवाला राइटिङ ट्याब अब यसलाई अनबक्सिङ गरेर देखाउनुभन्दा पहिले यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनु होला यसरी नै नयाँ नयाँ कन्टेन्टहरू लिएर हामी उपस्थित हुने नै छौँ ओके यसलाई म बक्सबाट खोलेर अब सम्पूर्ण कुराहरू तपाईँहरूलाई देखाउन गइरहेको छु कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला ओके हेर्नुहोस् यस्तो खालको यो राइटिङ ट्याब रहेको छ यसमा पेन पनि हुन्छ हेर्नुहोस् यही राइटिङ ट्याबमा मात्रै लेख्ने खालको पेन हुन्छ यो अब यसलाई कसरी प्रयोग गर्ने भनेर तपाईँहरूलाई यसमा लेखेर सम्पूर्ण कुराहरू स्टेप बाई स्टेप म बताउने बताउनेछु त्योभन्दा अगाडि यता पछाडि एउटा लक हुन्छ तपाईँहरूले लेखेको कुरालाई लक गरेर राख्न मिल्छ र यदि त्यहाँ लक गरेको छ भने तपाईँहरूले त्यसलाई मेटाउन सक्नुहुन्न र लक खोलेपछि मात्रै त्यसलाई मेटाउन सक्नुहुनेछ ती सम्पूर्ण कुराहरू म तपाईँहरूलाई भिडियोमा देखाउने नै छु अब यसमा म केही कुराहरू लेखेर तपाईँहरूलाई कस्तो देखिन्छ त लेख्दाखेरि ती सम्पूर्ण कुराहरू म देखाउन गइरहेको छु ओके अब यसमा हेर्नुहोस् से यसरी मैले ले लेख्न सुरु गरेको छु एकदमै राम्रो अनि क्लियर छ मजाले बुझ्न सक्नुहुन्छ त्यहाँको जुन शब्दहरू तपाईँले एकदमै सजिलोसँग लेखेर फेरि मेटाउन सक्नुहुन्छ ल हेर्नुहोस् मैले यति लेखेको छु अब यहाँ मैले लक गरेँ भने अहिले मैले यसलाई लक गरिदिएको छु लक गरेपछि यो अगाडिको जुन बटन छ त्यो बटनलाई तपाईँले छोए पनि यो चाहिँ हराउँदैन अथवा मेटिँदैन अनि त्यो लकलाई खोलेपछि बल्ल मेटिन्छ यसरी हामीले प्रयोग गर्न सकिन्छ एकदमै सजिलो छ प्रयोग गर्न पनि हेर्नुहोस् अनि एकदम राम्रो अनि क्वालिटीको छ सामान यदि तपाईँहरू यो सामान खरिद गर्न चाहनुहुन्छ भने नाइन एट फोर डबल सिक्स थ्री फाइभ एट नाइन वानमा सम्पर्क गरेर आफ्नो अर्डर बुक गराउन सक्नुहुनेछ भिडियोहरूलाई कस्तो लाग्यो प्लिज एउटा लाइक अनि कमेन्ट गर्न नबिर्सिनुहोला